मेरा नाम रिया हो। हाय। मेरो नाम पारस भाइ। हेलो। कहाँबाट हुनुहुन्छ हजुर? मेरो घर चाहिँ चितवन हो, म अहिले धुलीखेल बसिरहेको छु। यो नो आइडिया, मेरो अडियन्स क्रेजी भइरहेछ होला अहिले। हाई, के अरे, म धुलीखेल बसिरहेको छु। अनि अस्ति त धुलीखेलमा असिना परेर नि त बाहिर नर्स गयो, फेरि अलि चिसो चिसो बढी छ, लाग्ला चिसो चिसो रियललाई फेरि। अनि खाना साना खायो त तिमीले? मैले खाना खाएँ, मैले खाना खाएर बसेको। हजुरले खानुभयो खाना? किन नर्भस भइरहेको थियौ तिमी? डोन्ट बी नर्भस, इजी कुरा गर, इजी हुँदैन। के पढ्दैछौ तिमी? म अहिले काठमाडौँ युनिभर्सिटीमा ल पढिरहेको छु। है, म चाहिँ अब लाग्नु पर्ला जस्तो छ यहीँबाट तात्ता त यहाँ। सुन्नु न हजुर, मेरो यहाँ दुई तिनजना केटाहरू पनि छन् यहीँ उतैपट्टि कारागारमा बन्द छन् होइन, यो साइकलको टिउ चोर्नेमा केसमा फँसेका हुन् यिनीहरू होइन। टिउ चोरेर बेच्ने पैसा, अब टिउ चोर्ने बेच्ने अनि गीत रेकर्ड गर्न जाने, टिउ चोर्ने बेच्ने त्यस्तो गर्दै थिए। त्यही त, त्यो चाहिँ हकिटको लागि भए पनि लड्नु पर्यो क्या हामीले, बुझ्नु पनि भइहाल्छ। तर मलाई लागिरहेको थियो मान्छे केही न केही पढ्ने, अलिकति डेन्जरै पढ्ने खालको मान्छे हुनुपर्छ यु नो होइन, त्यस्तो लागिरहेको थियो। सिम्पल भएर टक्क कुर्ता सुर्ता लाएर बसिरहेको छ नि त। के हो के हो? बसिरहेको छ नि त सिम्पल, कपाल सपाल गरेर। नाइस, रेस्पेक्ट, राम्रोसँग पढ ओके। अनि होइन किन जानु होइन होइन, बाँधेर राख न त्यो अङ्गालोमा न, जिस्केको फेरि केस हालिदिएला फेरि नपढ्ने मान्छेले तात यहाँ होला फेरि मेरो लाइफ। तर केयुमा पढ्ने मान्छेहरू अलिकति कडै हुन्छ यु नो, अलिक ट्यालेन्टेड है यु नो, मैले पनि ट्राई गरेको, बाहिरबाटै फालिदियो। ठिक छ है रिया, के छ तिम्रो विचार? म अब चाँडै नै मुभी हेर्न जाँदैछु दुई तिन दिनमा होइन, त्यो ज्याकी भन्ने मुभी लागिरहेको रहेछ, के छ तिमीलाई जाने मन छ? आर यु इन्ट्रेस्टेड? साँच्चीकै तर तिमी धुली खेल्छौ, म यता चितवन बस्छु। चितवन रे? आउँछौ चितवन तिमी? एक त हजुर चितवन होइन, मलाई थाहा छ। ठिक छ, म आउँछु चितवन। साँच्चीकै? ए साँच्चीकै, भोलि भने भोलि। बाइस गते कहिले? आज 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 बिस गते हो। कति बजेको सो? बाइस कहाँ, डे सो त हेर्ने भने नाइट सो नै हेर्ने भने, तिमी आयो भने चट्ट राति गएर दुईजना पपकर्न खाँदै टक्क सो हेर्ने। कुन हल छ यार यताको? म फेरि यतातिर भर्खर भर्खर सिफ्ट भएको, यतातिर थाहा छैन, गुवारको हल। झुट बोल्ने ठाउँको बारेमा अलिअलि थाहा त हुनुपर्छ नि, झुट बोलिसकेपछि। होइन त्यस्तो अलिकति ऊ भयो के, इन्द्रदेव हल रे, इन्द्रदेव हलमा के हल हो यो हलसल? त्यस्तो त्यस्तो होइन, नगरकोट हलमै जानु पर्ला जस्तो चाहिँ पर्यो यु नो। कस्तो छ, चिसो छ त्यतातिर? नजिक छ कि नगरकोट, आउनु पर्यो नि। म त एकचोटि दुई तिनचोटि मात्रै गएको छु धुलीखेल, पारस बस पार्क, पारस बस पार्क तिर। पारस बस पार्क चितवनमा हो, कहाँ हो धुलीखेल हो? ल ठिक छ, ल हुन्छ रिया। रिया सुन न, रिया सुन न, आउनु भन न, भन न तिमी। मैले
कविता सविता घरिघरि लेख्छु होइन, सुन्नुहुन्छ भने म सुनाइदिन्छु, अरू अरू मान्छेले सुनाएको भएर चाहिँ मैले इफ युआर इन्ट्रेस्टेड भने म सुनाउँछु। होइन सुन न, तर कविता चाहिँ त्यो दुःख पीडा त्यो बुछोड त्यसपछि टुटेको मन त्यो टुक्रेको मन पेचकस घुसाइदिन्छु टाउकोमा भाला ल्याउँछु त्यस्तो हुनु भएन, अलिकति लभ खालको हुँदैन, अलि लभ खालको मलाई नै डेडिकेट गरेर होस्, अलिकति लभ खालको होस्, त्यसपछि म सुन्दिनँ भाइ तिमी भनिराख न। मेरो एड्रेस चाहिँ म यता इमाडोल बस्ती छु अहिले। प्रमिस इमाडोल ललितपुर बस्दैछु कि म अहिले। ल ठिक छ, टाढै हो त्यो पनि, चितवन मेरो घर। यदि यो दुनियाँ एउटा पछौरा हो भने तिमी र म परको दुई फेरमा बाँधिएका छौ, समयले गुलेली चलाउँदा हामी टाढिएका हौ, तिमी घर काँधमा बोकेर हिँडेको मान्छे मलाई साथमा बोकेर हिँड्न सजिलो छैन बुझ्छु म, त्यसैले आऊ आऊ न साटम काँधबरू या फेरि साटम कामहरू, रङ्गाइदेऊ मलाई रातोले अनि साटम नामहरू, सानो घर एउटै खाट मिलेर खोलौला प्रेमका खामहरू, तिमी रिसाऊ म फकाउँछु तर झगडामा लगाऊ पूर्ण विरामहरू, त्यो सागुरु गल्लीको कुनामा पाउने पानीपुरीलाई जीवन बनाइदिऊ न, मिल्दैन भने याद र पर्खाइले पनि जीवन सजाइदिउला, एउटा कुरा भन्छु मान्छौ जसरी हुन्छ यति लामो दुरी कटाइदेऊ न, शून्यतालाई पोको पारी दुरी कटाइदेऊ न, त्यसो त कुरा भइ नै रहन्छ तर मिल्छ भने तिम्रो मेसेजसँगै अलिकति तिमी पठाइदेऊ न, थाहा छ आजकल डर लाग्छ कतै तिम्रो हातमा मेरो हात अटाएन भने, कतै तिमीलाई मेरो यादले सताएन भने, तिमीले पठाएको परेवा अन्तै उडिहाल्यो भने, त्यो पछौरीको फेर्कै गरी चुडिहाल्यो भने, यो डरै डरले पुरिँदा पनि बचाएको चाहिँ छु है, जोगाएको छु है, भन अलिकति आश बाँकी राखु कि नै, त्यही फर्किन्जेलो सास बाँकी राखु कि नै, भन राख म पठाइदिन्छु सबै कुराहरू के चाहिन्छ हुन्छ सबै कुराहरू। नाइस वान यार, सो ट्यालेन्टेड यार, एप्रिसिएट एकदम है, एकदम एकदमै मनैदेखि। अरे यार ल पढ्ने मान्छे पनि पछि त तिमी कसैको लमा कसो डिभोर्स केसहरू भयो भने त छोड त यो दुरीहरू, किन दुरी बनाउनु, आउनु जोडौँ काँधहरू बाँडौँ। मैले त्यस्तै लेख्छु कि धेरै डिभोर्स वर्स, यु आस्क्ड फर राम्रो कुरा त्यही भएर मैले राम्रो सुनाइदिएको नि त राम्रो मान्छेलाई। स्याड वाला सुनौँ, स्याड वाला ल एउटा ठिक छ यार, दुखी आत्माहरू पनि छन् मान्छेहरू, एकछिन दुखी पनि बनौँ हल्का, रोइदिउँ पनि, कति हाँस्नु। भन न तिमी, भन न तिमी, सुरु गरौँ। सुन यो चाहिँ डेडिकेट मलाई नगर है, एकजना सफल पौडेल भन्ने ब्रदर छ उसलाई डेडिकेट गरिदेऊ त, यहाँ मेरो च्याटमा आइरहेको छ। सफल पौडेललाई यहाँ के के लेखिरहेको छु ल, सफल पौडेल तिमीलाई डेडिकेट भयो सम्झिनु अब। के तिमीलाई हामी एक नभएको म अफसोस छ र, मलाई जति नै मेरो गुड नाइट बिना तिम्रो परेली निदाउन खोज्दा, मेरो गुड मर्निङ बिना तिम्रो दिन उदाउन खोज्दा, के सोध्छौ तिमी, मैले चुमेको निधार अरू कसैलाई छुन दिने कि नै, मैले जितेको मन फेरि कसैको हुन दिने कि नै, तिमीलाई खाली लाग्दैन विगतको बाटो आफू एक्लै हेर्दा, तिमीलाई भारी लाग्दैन अरू कसैको हात समय मलाई सम्झिँदा, मेरो त के छ र, म मन्दिर पुगेपछि च्यातिएको फुल, मलाई दुःख छैन चुडिनुको, हरेक प्रहारबाट तिमीलाई यसरी जोगाएँ कि बिर्सिसके दुखाइ मन कुडिनुको, अब जाने नै त हो, जाँदा जाँदै के सिकाऊ तिमीलाई, नयाँ कोपिला लाग्न पनि पुरानो ओइलाउनु पर्छ, झर्नु पर्छ आफ्नै ठाउँ बिरानो भएपछि बसाइ सर्नु पर्छ, तिमीलाई राखेको थिएँ ओछ्याएर जे माथि त्यो रेशम झिक्न पनि किरा मर्नु पर्छ, हो म त्यही किरो हुँ, म त्यही किरो हुँ, अब त तिमीलाई आराम छ नि, प्रेमले बुनेर दिएको साथको सिरानी अझै नरम छ नि, किन सराप थियो, किन सराप थियो, म मरे म अस्ताएपछि तिम्रो जीवनमा बिहानी आउँछ।